विवेकशील साझाका पूर्व अध्यक्ष उज्जवल थापा अब हामी माझ रहनु भएन। दर्शकबिन उहाँले यो संसार छोडेर जानु भएको छ। धेरै युवाहरूका डुकडुकी आशाका केन्द्र रहनुभएका उज्जवल थापाले हामीलाई छाडेर यो संसारबाट बिदा लिनु भएको छ। आज हामी उहाँको जीवन सङ्घर्ष, उज्जवल थापा नेपाली युवाहरू र नेपालीका माझमा कस्ता व्यक्ति हुनुहुन्थ्यो, उज्जवल थापाप्रति मानिसहरूले यतिका धेरै सद्भाव किन राखे, किन उज्जवल थापालाई सबैले मन पराए, यसैको बारेमा चर्चा गर्दैछौँ। तपाईँ हामीले सबैले मन पराएका एकजना कुशल नेता, एकजना कुशल व्यक्ति उज्जवल थापाको विषयमा तयार पारिएको यो सामग्री तपाईँलाई अबको क्रममा प्रस्तुत गर्दैछौँ। काठमाडौँको मेडिसिटी अस्पतालमा उपचार गराइरहनु भएको थापाको आज निधन भएको विवेकशील साझाका संयोजक मिलन पाण्डेले जानकारी दिएका छन्। 44 वर्षीय थापालाई कोरोना र निमोनिया देखिएकोमा सोमबार कोरोना नेगेटिभ आएको थियो। थापालाई यसअघि ग्रान्डी र ह्याम्स अस्पतालमा पनि उपचार गरिएको थियो। कोरोना संक्रमित भएर 2 सातादेखि उपचार गराइरहनु भएका विवेकशील साझा पार्टीका पूर्व संयोजक तथा विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापाका लागि 24 घण्टामा 50 लाख रुपैयाँ भन्दा बढी आर्थिक सहयोग समेत सङ्कलन भएको थियो। उहाँलाई चिकित्सकहरूको सल्लाहमा भेन्टिलेटरभन्दा अत्याधुनिक उपचार आवश्यक देखिएपछि त्यसको लागि आर्थिक सहायता माग गर्दा उक्त रकम सङ्कलन भएको थियो। कुनै पनि व्यक्तिको उपचारका लागि सार्वजनिक रूपमा आर्थिक सहायता गर्ने अपिल गर्दा 24 घण्टामै यति ठूलो रकम उठ्नु आफैमा ठूलो घटना हो। करिब 1 दशकदेखि राजनीतिमा संलग्न रहँदै आउनुभएका उज्जवल प्रमुख राजनीतिक पार्टीमा आबद्ध लोकप्रिय नेता भने हुनुहुन्थेन। उहाँ राजनीतिमा संलग्न त हुनुहुन्थ्यो, तर उहाँको उपस्थिति प्रत्यक्ष देखिने गरी बनिसकेको थिएन। उहाँको पार्टीले अहिले विवेकशील नेपाली दलका रूपमा र पछि विवेकशील साझा पार्टीका रूपमा चुनावमा भाग लिँदा पनि खासै सफलता पाउन सकेको थिएन। यति हुँदाहुँदै पनि उहाँलाई कोरोना संक्रमण भयो भन्ने खबर पाउन साथ सामाजिक सञ्जालहरूमा सुस्वास्थ्यका कामनाका सन्देशहरू बाढी लागेको थियो। उहाँको उपचारका लागि आर्थिक सहयोग मागेपछि त सम्भवत विगतमा कहिल्यै नउठेको रकम समेत सङ्कलन भएको थियो। उज्जवल थापाप्रति नेपाली समाजले गहिरो सद्भाव राखेको देख्न सकिन्थ्यो। पुराना राजनीतिक दलका तौर तरिकाबाट वाक्क भएर उहाँले एउटा वैकल्पिक र सुसंस्कृत राजनीतिक पार्टी निर्माण हुनुपर्छ भनी विवेकशील नेपाली दल स्थापना गर्नुभएको थियो। उहाँ विवेकशील नेपाली दललाई एउटा यस्तो मञ्च बनाउन चाहनुहुन्थ्यो जहाँ उभिएर युवा पुस्ताले मूलधारको राजनीतिप्रति आफ्नो मनमा गुम्सेका असन्तुष्टि पोख्न सकुन्। राजनीतिक प्रणालीमा देखिएका कमी कमजोरी कसरी सच्याउने भन्ने बारे चर्चा परिचर्चा गर्न सकुन्, वैकल्पिक राजनीतिक संस्कृतिको अभ्यास गर्न सकुन्, उहाँको यस्तो चाहना थियो। धेरै युवा पुस्तामा राजनीतिक भनेको फोहोर दलदल हो र यसमा ओर्लिनु भनेको फोहोरमा लतपतिनु हो भन्ने धारणा रहेको उहाँको बुझाइ थियो। ती युवा पुस्तालाई राजनीतिको फोहोर सफा गरेर मात्र सुसंस्कृत पद्धति निर्माण गर्न सकिन्छ भन्ने उज्जवल थापाले सन्देश दिनुभएको छ। थापाको व्यक्तित्व पनि सरल र शालीन रहेको थियो। कुनै तामझाम थिएन। उहाँ सार्वजनिक रूपमा धेरै देखिँदै नदेखिने नेताहरूमा पर्नुहुन्थ्यो, तर धेरैका मनमा बस्नुभएको उहाँको पक्षमा उर्लिएको सद्भावले त्यो झल्काएको देखिन्छ। उहाँ राजनीतिमा हुनुहुन्थ्यो, तर राजनीतिक महत्त्वाकांक्षा भने उहाँमा थिएन। राजनीतिक बदल्ने हुटहुटी र दृढता भने उहाँमा थियो। बिपी कोइरालाले भने जस्तो उहाँमा ठुलो मान्छे होइन, असल मान्छे हुने ध्येय देख्न सकिन्थ्यो। नेपाली राजनीतिमा एउटा वैकल्पिक स्पेस हुनुपर्छ भन्ने उज्जवल थापाको सुरुदेखिकै मनसाय रहेको थियो। दर्शकबिन,
यति बेला उज्जवल थापाले हामीलाई संसारबाट छोडेर विदा भइसक्नु भएको छ। एकजना कुशल नेता, एकजना युवाहरूको ढुकढुकी आशाको केन्द्रलाई यति बेला हामीले गुमाउनु परेको छ। सम्पूर्ण नेपाली मनहरू रोइरहेको छ। अतुलनीय क्षति पुगेको छ नेपाली राजनीति क्षेत्रमा, अतुलनीय क्षति पुगेको छ नेपाली समाजमा, जोबाट धेरै नेपालीहरूले आशा गरेका थिए, जसका चाहनाहरू देशवासीका हकितका लागि समर्पित थिए, तिनै व्यक्ति आज तपाईँ हामीलाई छोडेर गएका छन्, विदा भएका छन् यो संसारबाट। अब कहिले नफिर्कने गरी उनी हामीबाट टाढा भएका छन्। यति बेला सामाजिक सञ्जाल फेसबुकमा उनीप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्नेहरू, धेरै राजनीतिक दलका नेता, कार्यकर्ता र कलाकारहरू धेरैले उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरिरहेका छन् र उहाँको परिवारजनमा गहिरो समवेदना समेत प्रकट गरिरहेका छन्। यससँगै विवेकशील पार्टीकी नेत्री रन्जु दर्शनाले उहाँको परिवारले प्रेषण गरेको सन्देश सेयर गर्दै उहाँको अन्तिम संस्कार पारिवारिक तवरबाट सामान्य ढङ्गबाट गरिने भएकाले कसैलाई पनि उपस्थित नभइदिनु हुन र सम्पूर्णले देखाउनु भएको सदाशयता, माया, स्नेहप्रति हार्दिक आभार प्रकट गर्नुभएको छ भन्दै परिवारको धारणा व्यक्त गरेको पोस्ट रन्जु दर्शनाले आफ्नो फेसबुक वालमा पोस्ट्याएकी छिन्। उज्जवल थापा जो एकजना कुशल नेता थिए, जसले देशको राजनीति कुन धारबाट अगाडि बढ्नुपर्छ भन्ने एक किसिमको सन्देश प्रवाह गरेर हामीबाट टाढा भएका छन्, उहाँप्रति हामी सम्पूर्ण नेपालीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोकाकुल परिवारजनप्रति भगवान्ले धैर्य धारण गर्ने, सहन सक्ने शक्ति प्रदान गरून् भन्ने गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। अवस्था यो दुःखद खबर आज तपाईँको माझमा प्रेषण गर्नु पर्यो, सम्प्रेषण गर्नु पर्यो, यसको लागि क्षमा चाहन्छौँ। हरेक अपडेटको लागि हामीसँगै रहनुहोला।